नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो चार दिनमा बाढी पहिरोमा परेर 83 जनाको ज्यान गयो, 26 जना बेपत्ता, बिजुली सडक र सञ्चार सेवा बन्द हुँदा उद्धारमा समस्या। बाढी पहिरोमा ज्यान गुमाएकालाई राहत र घाइतेको निशुल्क उपचार गर्ने सरकारको निर्णय, जमिन किन्न र घर बनाउन अनुदान दिइने। भित्राउन ठिक्क पारेको धान वर्षा र बाढीले क्षति गरेपछि उत्पादन घट्ने, किसान चिन्तामा। बेलायतमा पुराना मोबाइल तथा ल्यापटपमा प्रयोग भएको धातु निकाल्ने योजना, सार्वजनिक वातावरणीय चुनौतीलाई कम गर्न सहयोग पुग्ने भनाई। र T20 विश्वकपमा नामिबियाले नेदरल्यान्ड्सलाई हरायो, श्रीलङ्का र आयरल्यान्ड बीचको खेल चल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। गएको आइतबारदेखि सुरु भएको वर्षाका कारण आएको बाढी पहिरोमा परेर अहिलेसम्म 83 जनाको ज्यान गएको छ, 26 जना हराइरहेका छन्। 5 थरमा मात्रै 27 जनाको ज्यान गएको छ, मिक्लाजुङ गाउँपालिकामा मात्रै 21 जनाको ज्यान गएको अध्यक्ष अमर माखिमले जानकारी दिनुभयो। मिक्लाजुङ 5 कुरुम्बामा 15 जनाको ज्यान गएको छ, खोलाले बगाएर वडा नम्बर 1, 2 र 4मा गरी 5 जनाको ज्यान गएको छ, वडा नम्बर 7मा परी 2 जनाको ज्यान गएको अध्यक्ष माखिमले बताउनुभयो। यस्तै पहिरोले फिदिम नगरपालिका वडा नम्बर 4मा 2 जना, फाल्गुनन्द गाउँपालिकामा 3 जना र कुमायक गाउँपालिका 1मा 1 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय 5 थरले जनाएको छ। यस्तै इलाममा 13 जनाको ज्यान गएको छ, फाकफोकथुम गाउँपालिकामा एकै परिवारका 4 सहित 6 जनाको पहिरोले पुरिँदा ज्यान गएको प्रहरीले जनाएको छ। फाकफोकथुम गाउँपालिकाकै वडा नम्बर 1मा पहिरोले पुर्दा 2 जनाको ज्यान गएको छ। माङ्सेमुङ गाउँपालिका वडा नम्बर 6को पञ्चमी बजार नजिक पहिरोमा पुरिएका मध्ये 2 जनाको शव निकालिएको छ। सूर्योदय नगरपालिका वडा नम्बर 3मा 3 जनाको ज्यान गएको छ। यस्तै देउमाई नगरपालिका 2मा लुटिया खोलाले बगाएर 1 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय इराम जनाएको छ। यस्तै डोटीमा बाढी पहिरोमा परेर 13 जनाको ज्यान गएको छ, सायल गाउँपालिका वडा नम्बर 5मा 1 जना, वडा नम्बर 6मा 3 जना, वडा नम्बर 1मा 1 जना र वडा नम्बर 5मा 2 जनाको ज्यान गएको छ। यस्तै जुराल गाउँपालिका 3मा 2 जना, वडा नम्बर 4मा 3 जना र वडा नम्बर 1मा 1 जनाको ज्यान गएको छ। शेखर नगरपालिकामा 1 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। यस्तै बझाङमा बाढी पहिरोका कारण ज्यान गुमाउनुको संख्या 8 जना पुगेको छ, 20 जना हराइरहेका छन्। खप्तरछन्ना गाउँपालिका वडा नम्बर 4मा 2 जना, वडा नम्बर 5मा 2 जनाको ज्यान गएको छ। 26 पाथीभेरा गाउँपालिका वडा नम्बर 2मा खोलाले बगाएर 1 जनाको ज्यान गएको छ। थलरा गाउँपालिकामा 23 जना बेपत्ता भएको मध्ये 3 जनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। यस्तै वर्षापछिको बाढी पहिरोका कारण हुम्ला र धनकुटामा 6-6 जनाको ज्यान गएको गृह मन्त्रालयले जनाएको छ। बैतडीमा 4 जना, सुनसरीमा 2 जना, कालीकोट, डडेलधुरा, प्युठान र उदयपुरमा 1-1 जनाको ज्यान गएको गृह मन्त्रालयका प्रवक्ता फडेन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। यस्तै बझाङमा 20 जना, इलाममा 3 जना, प्युठानमा 2 जना र जुम्लामा 1 जना बेपत्ता भएका छन्। विभिन्न जिल्लामा अहिलेसम्म 23 जना घाइते भएका छन्। हराइरहेकाहरूको खोजी कार्य र फँसेकाको उद्धार कार्य जारी रहेको गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाका प्रमुख हुमकला पाण्डेले जानकारी दिनुभएको छ। सरकारले बाढी पहिरोमा परि ज्यान गुमाएका परिवारलाई राहत र घाइतेको निशुल्क उपचार गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले बाढी पहिरोमा एकजना गुमाएका परिवारलाई 2 लाख र 1 जना भन्दा धेरै गुमाएका प्रति मृतक थप 1 लाख रुपियाँका दरले राहत दिने निर्णय गरेको हो। मृतकको काजक्रियामा समस्या नहोस् र गाँसबासको जोहो गर्न सहज होस् भनेर राहतको घोषणा गरेको गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिनुभयो। यस्तै बाढी पहिरोमा परि घाइते भएकाहरूको निशुल्क उपचार गर्ने पनि सरकारले निर्णय गरेको छ। सरकारले बाढी पहिरो प्रभावितको तत्काल खोज उद्धार राहतमा ध्यान दिने र बन्द रहेका सडक विद्युत र सञ्चारलाई सुरु गर्न उपकरण र जनशक्ति परिचालन गर्ने निर्णय गरेको मन्त्री खाँडले बताउनुभयो। यसैबीच सरकारले बाढी पहिरोमा परि जमिन र घर गुमाएकाहरूलाई पनि राहत दिने भएको छ। गृहमन्त्री खाँडका अनुसार पहिरोले जमिन नै बगाएकाहरूलाई सरकारले नै जग्गा खोजी गरेर दिनेछ। यस्तै निजी आवास पुनर्निर्माणको हिमाली क्षेत्रमा 3 लाख, पहाडमा 4 लाख र तराईमा 5 लाख रुपियाँ दिने सरकारी मापदण्ड अनुसारको रकम दिनेछ। यस्तै जग्गा खरिद गर्न 3 लाख रुपियाँ दिने निर्णय भएको छ। यसअघि सिंहदरबारमा बसेको विपद व्यवस्थापन प्राधिकरणको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले गएको 3 दिनमा नेपालले भोग्नु परेको दुःखद घटना भएको बताउँदै सबै सरकारवाला निकायहरूलाई तत्काल राहत र उद्धारमा खटिने निर्देशन दिनुभयो। प्रधानमन्त्री देउवाले बाढी पहिरोले क्षति पुर्याएको स्थानमा आफै जाने बताउनु भएको छ। उहाँले बाढी पहिरोमा जनधनको ठूलो क्षति भएको बताउँदै किसानहरूलाई तत्काल राहतको व्यवस्था गरिने बताउनुभयो। यसैबीच सरकारले
हेलिकप्टरले बाढी पहिरो र डुबानमा परेकाहरूको खोज तथा उद्धारमा निजी हेलिकप्टर पनि प्रयोग गर्ने तयारी गरेको छ। अहिलेसम्म नेपाली सेनाको हेलिकप्टर मात्रै उद्धारमा खटिरहेकोमा अपुग हुने देखिएपछि निजी कम्पनीका हेलिकप्टर पनि प्रयोग गर्न लागि हो। गृह मन्त्रालयमा आज बिहान गृहमन्त्री बालकृष्ण खाँडको पहलमा गृह सचिव टेकनारायण पाण्डे, पर्यटन मन्त्रालयका सचिव यादव प्रसाद कोइराला, निजी वायुसेवा कम्पनीहरूको एसोसिएसनका प्रतिनिधि लगायतको बैठकमा निजी हेलिकप्टर प्रयोग गर्ने निर्णय भएको हो। निजी वायुसेवा कम्पनीको एसोसिएसनका कार्यकारी निर्देशक कमलेश कुमार वर्माले सरकारले खोजेमा आफूहरू सेवा दिन तयार रहेको र निजी वायुसेवा कम्पनीसँग 35 हेलिकप्टर रहेको जानकारी दिनुभएको थियो। हेलिकप्टर कहाँ छन् भन्ने लोकेसन एसोसिएसनले गृह मन्त्रालयलाई उपलब्ध गराउने र गृहले आवश्यकता अनुसार खटाउने भएको छ। निजी हेलिकप्टर प्रयोग भए बापतको भुक्तानी गृह मन्त्रालयले दिने भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कृषि सहायता कोष खडा गरेर बाढी तथा पहिरोबाट प्रभावित किसानलाई राहत दिन सरकारसँग आग्रह गर्नुभएको छ। आज विज्ञप्ति निकालेर उहाँले बाढी र पहिरोबाट सबैभन्दा बढी किसान प्रभावित भएको भन्दै उनीहरूलाई तत्काल राहत र क्षतिपूर्ति दिन आग्रह गर्नुभएको हो। अध्यक्ष दाहालले बाढी पहिरोमा फँसेका नागरिकको उद्धार र राहत, घाइतेहरूको निशुल्क स्वास्थ्य उपचार, बिचल्लीमा परेका नागरिकको खानपान र बसोबासको व्यवस्था मिलाउन पनि अनुरोध गर्नुभएको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि धानबाली सहित विभिन्न कृषि कार्यमा भएको क्षतिको यथोचित मूल्याङ्कन गरी पीडित कृषकलाई राहत र क्षतिपूर्ति दिनका लागि सरकारसँग माग गरेको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपालले डुबान समस्या र सडक दुर्घटनामा परे घाइते तथा विभिन्न समस्यामा परेकाहरूको उपचार, राहत र उद्धारका लागि देशभरका पार्टी कमिटी एवं जनसङ्गठनलाई सम्पूर्ण रूपमा परिचालित हुन निर्देशन दिनुभएको छ। यसैबीच वर्षाका कारण देशभरका 8 ठाउँको सडक बन्द भएको छ। पुष्पलाल राजमार्ग, डुम्रे बेसी सहर चामे सडक, राप्ती राजमार्ग लगायतका राजमार्गमा बाढी र पहिरोका कारण सडक बन्द भएको हो। पुष्पलाल राजमार्ग अन्तर्गत ओखलढुङ्गाको हिलेपानी जयरामघाट हलेसी खण्ड र सिन्धुलीको खुर्कोट घुर्मी खण्डको अक्करेभिर तथा सोलु खोलामा सडक बन्द छ। डुम्रे बेसी सहर चामे सडक खण्डको मनाङका विभिन्न ठाउँमा सडक बन्द रहेको छ। बझाङमा खोडपे चैनपुर सडक, जालीबगर र नारूघाटमा र धनगढी सहज पुर बुडर सडक र सतबाज थाकतोली दार्चुला तिङ्कर सडक पनि बन्द रहेको छ। कालीकोटमा सुर्खेत, तल्लो डुङ्गेश्वर, सातखम्बा, दुल्लु, पिपलकोट, खुलालु, मानमा, नागमा, जुम्ला सडक पनि विभिन्न ठाउँमा बन्द रहेको सडक विभागले जनाएको छ। गएको आइतबारपछि 12 ठाउँको सडक बन्द भएकोमा अहिले 4 ठाउँको सडक खुलाइसकिएको विभागले जनाएको छ। कोशी राजमार्ग अन्तर्गत धनकुटामा लेती खोलामा 40 मिटर सडक कटान भएकोमा एकतर्फी खुलाइएको छ। राप्ती राजमार्ग अन्तर्गत सल्यानमा अरिङ्ग्ले फेदीमा बन्द भएकोमा एकतिर्ह सडक सञ्चालनमा आएको छ। सल्यानको कपुरकोट गाउँपालिकामा पहिरो सफा गरेपछि सडक एकतर्फी सञ्चालनमा आएको छ। बिपी राजमार्ग अन्तर्गत सिन्धुलीको कमेरे फाँटमा पनि सडक एकतर्फी खुलेको छ। भालुबाङ, लिबाङ, रोल्पा, माडीचोर, दारबोट सडक, प्युठानको गनाहा चकचके खण्डमा पनि बन्द भएकोमा अहिले एकतर्फी खुलेको छ। यस वर्षको वर्षा सुरु भएपछि 238 ठाउँको सडक बन्द भएकोमा अहिले 8 ठाउँमा पूर्ण बन्द रहेको छ। 134 ठाउँको सडक एकतर्फी र 96 ठाउँको सडक पूर्ण रूपमा सञ्चालनमा आएको सडक विभागले जनाएको छ। सिधा कुरा प्रष्ट नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। मनसुन सकिएपछि परेको वर्षाले मानवीय क्षतिसँगै धानबाली सखा पारेको छ। भित्राउने अवस्थामा रहेको हजारौँ हेक्टर खेतको धानबाली नोक्सान भएको छ। तराई र पहाड सबैतिर पाकेको र काटेको धान खेतमै पानीमा चुर्लोमै डुबेको छ, कतै बगाएको छ। दसैँ मनाउन गाउँ घर पुगेकाहरू जुटेका बेला काटेको धान अहिले सिला खोज्नुपर्ने अवस्थामा छ। कञ्चनपुरका किसान रतन बहादुर राणा आफूले लगाएको सम्पूर्ण धानबाली नष्ट भएको र आफ्नो परिवारको बिचल्ली हुन लागेको बताउनुहुन्छ। अब यो हाम्रो राणासँग त दसैँ त्यति नमान्ने भन्नाले अब कतिपयले एक दिनलाई मान्यो, काट्दै गरे कि काट्दै गरे छिटै उठाने भ्यान्सी होइन, ठ्याक्कै 31 गति पानी पर्ने बित्तिकै सबैले मुठा पानी सिकाएको थिएन। मुठा बान्दै गर्दा अब कोही पानी पऱ्यो, घरलाई सुकाउने ठाउँ छैन, अनि त्यसपछि के गर्ने भन्दाखेरि अब मुठा बान्दै अब जमा गर्दै गरे। यस्तो बाढीको त सबै कसैलाई पनि याद भएन नि त। अब अहिले आएर बाढी आएर सबैजना जमा गरेको छ, बगाएर लग्यो कि मुठा बानेको त लग्यो, नबानेको त झन् सजिलै बगायो। यो वर्ष सरकारले झन्डै 60 लाख मेट्रिक टन धान उत्पादन हुने लक्ष्य राखेको थियो, तर वर्षाले धानबालीमा क्षति भइसकेको अवस्थामा लक्ष्य प्राप्तिमा के कस्तो असर पर्छ भनेर साथी मदन पौड्यालले कृषि विभागको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठलाई सोध्नु भएको छ। यस्तो भयो, अब राष्ट्रिय स्तरमा हेर्दा अब हामी सबैलाई थाहा छ, अब यो धान बाली आफैले यो हाम्रो जिडिपीमा करिब करिब 5% योगदान दिन्छ। त्यो हिसाबले धानको उत्पादन घट्ने निश्चित छ। अब कति घट्छ यो हामी तथ्याङ्क सङ्कलन गर्दैछौँ। अब एक दुई दिनमा अथवा करिब एक हप्तामा हामी हाम्रो मन्त्रालय एउटा पोजिसनमा पुग्ला, यति हाम्रो नोक्सान हुनसक्छ भन्ने त्यो एउटा पाटो भयो भने
किसानको स्तरमा हेर्दाखेरि चाहिँ अब यो जो अब डुबानमा परेको छ त्यस पछाडि गएर भिजेको छ दुईवटा बढी भएको छ काटेको धान चाहिँ बगाएको पनि छ बगाएको पनि छ डुबानमा पनि परेको छ र भिजेको छ यी तिनै कारणले गर्दाखेरि त्यो प्रयोग गर्न भनौँ न गुणस्तर राम्रो हुँदैन छिटै अब हामीले घाम लागेर त्यसलाई सुकाउन सक्यौँ भने पछाडि त केही न केही त्यसको उपयोग गर्न सकिन्छ तर अब लगातार पानीमा भिजिराख्यो र हामीले सुकाउन पनि सकेनौँ घाम पनि लागेन लगातारै पानी पर्यो भने पछाडि त त्यो प्रयोगयोग्य हुँदैन र अब फेरि उम्रने चाहिँ उम्रन पनि सक्छ र हामीले यदि बचाउन सक्यौँ भने पछाडि गुणस्तर नभए पनि केही न केही प्रयोग गर्न सकिन्छ हुन्छ तर निकै ठुलो क्षति त भइ नै सकेको छ भनेपछि कसरी बचाउन सकिन्छ त तपाईँले भन्नुभयो नि डुबेको छ बगाएको छ भिजेको छ भनेर अब हामीले गर्ने भन्दा पनि अब पहिलो त जमिन पानीमा हाम्रो खेतमा भिजेको छ भने त्यसलाई अलिकति ओलानो ठाउँमा राख्न सकिन्छ भने एउटा त्यो उपाय भयो फिजाएर राख्ने जुन किसानहरूले गर्नु पनि हुन्छ भिजा फिजाएर राख्ने एउटा उपाय भयो घाम लाग्यो भने हामीलाई त्यसले राम्रो काम गरि नै हाल्यो सुक्न सहयोग पुग्छ अब त्यति व्यवहारिक नहोला तर अब जस्तो अब पङ्खा लाउन सक्नेसम्मका कुराहरू पनि हुन सक्छन् त्यो अब त्यति सबैतिर सम्भव नहोला तर त्यही हो दुईवटा कुरा एउटा पानीमा छ खेतमा छ भने यसलाई ओलानो ठाउँमा सार्नु पर्यो डिल हुन्छ नि डिल समयमै ल्यायो भने पनि फरक पर्छ अर्को भनेको चाहिँ तपाईँको अब यो घाम लागेर त्यसलाई फिजाएर सुकाउने अहिले भएकोलाई बचाउने उपाय भनेको त्यो यहीँनिर जोड्ने जस्तो पानीले त तराई जलमग्नै छ घरसम्म चाहिँ डुबेका अवस्था छन् यो बेलामा चाहिँ किसानलाई यसरी नै गर्न सकिन्छ भनेर भन्न सक्ने अवस्था रहेन भनेको विज्ञहरूबाट पनि किसानको तहसम्म त्यस्तो उपायहरू दिन सक्ने अवस्था अहिले रहेन अहिले मैले भनेकै कुराहरू नै हो सामान्य गर्न सकिने कुराहरू भनेको त्यही हो ओभानो ठाउँमा राख्ने होइन त्यसलाई फिजाएर राख्ने डुबेको ठाउँबाट निकालेर राख्न सकियो र घाममा हामीले सुकाउन सकियो भने पछाडि चार पाँच दिनमा त्यो त्यसको उचाइ कम हुँदै जाला सुक्दै गयो भने होइन त्यहीँ रह्यो भने चाहिँ त्यो थप क्षति हुन्छ त्यहीँ उम्रन सक्नेसम्मको सम्भावना हुन्छ भनेपछि अब जुन किसानले क्षति बेहोर्नु भयो अथवा धानबाट चाहिँ नाफा लिन सक्ने अवस्थै रहेन भनेपछि यसलाई भरपूर गर्न सक्ने अर्को अवस्था त्यही धान खेतमा चाहिँ अर्को विकल्प केही हुन सक्छ तत्काललाई अहिले तत्काललाई अहिले चाहिँ कम देखिन्छ यसले त धेरै असर हामीलाई पारि नै सकेको छ किन भन्नुहुन्छ भने पहिला अब जमिन चिसो भयो होइन त्यो चिसो भएको कारणले गर्दाखेरि अब त्यसपछिको हाम्रो हिउँदे बाली खास गरी गहुँ र त्यसपछि गएर तोरी आलु लगायतको बालीको लागि पनि अब त्यो जमिन हामीले अलिकति तयार हुनु पर्यो त्यो तयार हुनकै लागि अब पानी पर्न छोड्यो भने पनि दुई हप्तादेखि तिन हप्ता अथवा बढीमा एक महिनासम्मै लाग्ला अब त्यो भनेको हामीलाई गहुँ बालीलाई पनि असर पर्ने देखिएकै छ अर्को बालीको कुरा गर्दाखेरि गहुँको सिजन सुरु भएपछि त्यसले त्यस पछाडिको बालीलाई पनि असर पार्ने चाहिँ देखिन्छ अहिले प्रारम्भिक हाम्रो यो खालको अनुमान छ अहिले उहाँ हुनुहुन्थ्यो कृषि विभागको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठ फेरि पनि खबरकै सिलसिला बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले वर्षाका कारण धान बालीमा भएको क्षतिको विवरण सङ्कलन गर्न सुरु गरेको छ मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेको अध्यक्षतामा बसेको बैठकले धान बालीमा भएको क्षतिको विवरण सङ्कलन गर्नको लागि ऱ्यापिड रेस्पोन्स टिम तयार गरेर हरेक पालिकामा क्षतिको विवरण सङ्कलन गर्न सुरु गरेको हो पछिल्लो 24 घण्टामा 662 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ पिसिआर एन्टिजेन गरी 8426 जनाको नमुना परीक्षण गर्दा 662 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यो परीक्षण भएका नमुनाको 7.85% हो हिजो 10%भन्दा बढीमा संक्रमण पुष्टि भएकोमा आज संक्रमण दर केही घटेको छ यस्तै पछिल्लो 24 घण्टामा 758 जना निको भएसँगै संक्रमणमुक्त हुनेको संख्या 784155 जना पुगेको छ थप 13 जनाले कोरोना भाइरसको संक्रमण कारण ज्यान गुमाएका छन् यो सहित कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,318 जना पुगेको छ प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले आज 100 दिन पुरा गरेको छ गएको असार 28 गते सर्वोच्च अदालतको परमादेश अनुसार असार 29 गते काङ्ग्रेस सभापति देउवाको नेतृत्वमा 5 दलीय संयुक्त सरकार गठन भएको हो यो अवधिमा खोप व्यवस्थापनमा राम्रो प्रगति भए पनि अरू गर्नुपर्ने र हुनुपर्ने काम नभएको भन्दै चर्को आलोचना भइरहेको छ मन्त्री परिषदलाई पूर्णता दिन नै 88 दिन लागेको थियो यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार आलोचना गर्न पनि लायक नरहेको टिप्पणी गर्नुभयो
भएको छ। सरकारको 100 दिन पुरा भइरहँदा प्रधानमन्त्री समेत पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले आलोचना गर्न पनि लायक नरहेको प्रतिक्रिया जनाउनु भएको हो। काठमाडौँमा आयोजित नेकपा एमाले बागमती प्रदेश अधिवेशन आयोजक कमिटीको प्रथम बैठकमा उहाँले वर्तमान सरकार कसले चलाएको छ भनेर कसैले भन्न सक्ने स्थिति नरहेको दावी समेत गर्नुभयो। अध्यक्ष ओलीले आफूहरूले चाहे सरकार एक हप्ताभित्रै ढाल्न सक्ने दावी पनि गर्नुभयो। यसैबीच एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साक्यले आउँदो शनिबार हुन लागेको वाडा र पालिका अधिवेशन एकैपटक गर्ने निर्णयप्रति असन्तुष्टि जनाउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री समेत रहनुभएकी उपाध्यक्ष साक्यले पार्टीको वाडा अधिवेशन हतारमा गरिहालौँ भन्ने पक्षमा आफू नरहेको बताउनुभयो। उहाँले आफूले पार्टीभित्र समूहगत स्वार्थ छिराउन नचाहेको दोहोऱ्याउनुभयो। एमालेमा व्यक्तिगत र पारिवारिक स्वार्थ हावी भइरहेको भन्दै उहाँले यस्तै अवस्थामा रहेमा पार्टीको वाडा तह बलियो हुन नसक्ने बताउनु भएको छ। सिधा कुरा प्रश्न अब बाँकी खबर। हरेक वर्ष आश्विन शुक्ल पूर्णिमाका दिन सुरु हुने कार्तिक स्नान, आकाश दीप दान एवं तुलसीको विशेष पूजा आराधना आजदेखि सुरु भएको छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान सहित तुलसीको विशेष पूजा आराधना आकाश दीप दान गरेमा सौभाग्य सम्पत्ति एवं श्रेय प्राप्ति हुने धार्मिक विश्वास छ। आश्विन शुक्ल पूर्णिमाकै दिन मनाइने कोजाग्रत पूर्णिमा भने गैराति नै मनाइएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले चीनबाट मगाएको रासायनिक मल नेपाल आउन सुरु भएको छ। तातोपानी नाका हुँदै आजसम्म 340 मेट्रिक टन युरिया मल भन्सार प्रक्रिया पूरा गरी काठमाडौँ पुगेको भन्सार कार्यालय ताता पनीले जनाएको छ। लगातार 2 दिन उच्च अङ्कले घटेको सेयर बजार परिसूचक नेप्सी आज भने बढेको छ। नेप्सी आज 60.56 अङ्कले बढेर 2571.66 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर बढेको छ। 217 कम्पनीको सेयर कारोबार भएकोमा 12 बाहेक सबैको सेयर बढेको छ। नेप्सी बढे पनि कारोबार सङ्ख्या र रकम भने घटेको छ। आज 61,01,000 कित्ता सेयर 2,67 करोड रुपियाँमा कारोबार भएका छन्। लगातारको वर्षाका कारण आज पनि आन्तरिक उडान प्रभावित भएको छ। विराटनगर विमानस्थल जलमग्न भएकोले आज काठमाडौँ विराटनगरका सबै उडान रद्द भएका छन्। विराटनगर विमानस्थल भोलि बेलुका 5 बजेसम्मको लागि बन्द गरिएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरका प्रमुख जिल्ला अधिकारी मनमाया भट्टराई पङ्गेनी इन्टिग्रिटी आइकन नेपाल 2021 सम्मानित हुनुभएको छ। प्रमुख जिल्ला अधिकारीको भूमिकामा रहेर सेवा प्रवाहमा खेलेको भूमिकाको कदर गर्दै प्रमुख जिल्ला अधिकारी पङ्गेनी इन्टिग्रिटी आइकन नेपाल 2021 सम्मानित हुनुभएको हो। बङ्गलादेशमा हिन्दू धर्मावलम्बीमाथि योजनाबद्ध रूपमा साम्प्रदायिक हिंसा भइरहेको भन्दै त्यसको विरोधमा नेपालका लागि बङ्गलादेशको दूतावास अगाडि प्रदर्शन भएको छ। निरन्तरको वर्षाका कारण आएको बाढी पहिरो र डुबानले पुर्याएको जनधनको क्षतिबारे तपाईँले व्यक्त गर्नुभएका सुझाव तथा प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौँ। इन्दिरा पौडेल लेख्नुहुन्छ, बर्सातको सुरुवातमा नै सबैतिर तहस नहस बनायो, अब अन्त्यमा के हुन्छ प्रकृतिको कुरा थाहा हुन्न, त्यसैले जुनसुकै बेला पूर्व सावधानीको कुरालाई ख्याल गरौं। जागेश्वर गौतम ट्विटरमा लेख्नुहुन्छ, यो समय विपद व्यवस्थापन प्राधिकरण के गर्दै होला, बेमौसमी बाढी पहिरोको कारण जनधनको क्षतिप्रति सरकारको गम्भीर ध्यान आकर्षण होस्, सरकारको उपस्थिति यस्तो बेला अझ बढी जरुरी हुन्छ। रमेश कार्कीले देशमा ठूलो जनधनको क्षति भएको भन्दै उद्धार, राहत तथा पुनर्स्थापनाका लागि सरकारसँग माग गर्नुभएको छ। भीम रावल लेख्नुहुन्छ, बाढी पहिरो र डुबानले देशमा भएको जनधनको क्षतिमा दुःख लागेको छ, प्राकृतिक प्रकोपमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली, घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र मृतकका परिवारजनप्रति गहिरो समवेदना, पीडितको उद्धार, राहत र उपचारमा सरकारले तत्काल कार्य गर्नतर्फ जुटोस्। अनि अरू समयमा भन्दा चाड पर्वका समयमा धेरै दुर्घटना भएको खबरमा गजेन्द्र विश्वकर्मा लेख्नुहुन्छ, यस वर्ष मौसम पनि खराब भयो, दुर्घटना पनि बढेको छ, यस्तो बेलामा यात्रा गर्दा ख्याल गर्नुपर्छ भने सरकारले सडक सुधार गर्नुपर्छ, सरकारले रेल चलाउन सके पनि सडक दुर्घटना कम हुने थियो। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा अब एउटा विदेशको खबर। बेलायतको सिक्का निर्माता कम्पनी रोयल मिन्टले पुराना मोबाइल फोन र ल्यापटप कम्प्युटरबाट सुन र अरू धातु निकाल्ने योजना सार्वजनिक गरेको छ। काम नलाग्ने पुराना विद्युतीय उपकरणहरूको झन्डै 20% भाग पुनः प्रयोग गर्न सकिने धातु रहने भएकोले त्यस्ता धातु निकाल्ने प्रविधिको योजना सार्वजनिक गरेको बिबिसीले जनाएको छ। यो प्रविधिले विश्वको सबैभन्दा ठूलो वातावरणीय चुनौतीमध्ये एकलाई समाधान गर्न सहयोग पुर्याउने रोयल मिन्टका प्रमुख कार्यकारी एन
जेसोपले बताउनु भएको छ। कम्पनीले सार्वजनिक गरेको योजनामा पुराना विद्युतीय उपकरणको सर्किट बोर्डमा रहेका 99% सुन निकालिने र त्यो सुन 99.99% शुद्ध रहने उल्लेख छ। प्रविधिमा प्रयोग हुने रसायनले धातुलाई क्षणभरमै सर्किट बोर्डबाट निकाल्न सहयोग पुग्ने कम्पनीले दावी गरेको छ। अध्ययनकर्ताहरूले सन् 2021 फ्याँकिएका विद्युतीय फोहोर 5,70,00,000 टनभन्दा बढी भएको बताएका छन्। अब खेल खबर। आइसिसी महिला 2020 विश्वकपको एसियाली छनौट खेलका लागि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले आजदेखि अभ्यास थालेको छ। 24 खेलाडीलाई समावेश गरी मुख्य प्रशिक्षक जगत टमाटाले अभ्यास सुरु गरेका हुन्। घोषणा भएका 24 खेलाडी उत्साहित भएको र लामो समयदेखि क्रिकेट खेलिरहेका खेलाडीमा आफ्नो देशलाई विश्वकपसम्म पुर्याउने लक्ष्यका साथ मेहनत गर्न खेलाडी आतुर रहेका मुख्य प्रशिक्षक जगत टमाटाले बताए। एसियाली छनौटमा 8 टोली भए पनि चीन बाहेक मलेसिया, भुटान, हङकङ, कुवेत, म्यानमार, युएई र नेपालले खेलमा प्रतिस्पर्धा गर्दैछन्। र आइसिसी T20 विश्वकप क्रिकेटमा नामिबियाले नेदरल्यान्ड्सलाई 6 विकेटले हराएको छ। आबुधाबीमा नेदरल्यान्ड्सले दिएको 165 रनको लक्ष्य नामिबियाले 4 विकेट गुमाएर 19 ओभरमै पुरा गर्यो। नामिबियाको लागि डेभिड वाइसले नट आउट 66 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 4 विकेट गुमाएर 164 रन बनाएको थियो। उसका लागि म्याक्स ओ दाउदले सर्वाधिक 70 रन बनाए। आजको जितसँगै नामिबियाले पनि अघिल्लो चरणमा पुग्ने सम्भावना कायमै राखेको छ।